नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको आज मुख्य दिन भाइटिका लगाइँदै साइत खोज्नेलाई 11:02 उत्तम। दाजुभाइ र दिदी बहिनी बीचको सम्बन्ध प्रगाढ बनाउने चाड तिहारमा विकृति भित्रिँदै आयातित सामग्रीको भरमा तिहार मनाइँदा चाडको मौलिकता पनि हराउँदै। एमसीसी सम्झौता पारित गर्छौं भनेर चिठी नलेखेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रष्टीकरण। राष्ट्रिय सहमतिको लागि थप समय मागिएको दावी। कांग्रेसको 14औं महाधिवेशन तोकिएकै मितिमा हुने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। जित र हारले पार्टीभित्र दुश्मनी बढाउन नहुने धारणा। लक्ष्मी पूजाको दिन बिजुलीको माग 147 मेगावाटले बढ्दा पनि स्वदेशी उत्पादनले पुग्यो। विगतका वर्षमा माग धान्न भारतबाट विद्युत आयात हुने गरेको प्राधिकरणको भनाई। भारतको नयाँ दिल्ली संसारकै बढी प्रदूषित वायु भएको शहर बन्यो। दीपावलीका अवसरमा पड्काइएका पटकाका कारण दिल्लीको वायुमा प्रदूषणको मात्रा उच्च। र टी20 विश्वकप क्रिकेटमा भारतको दोस्रो जित। शुक्रबार राति भएको खेलमा भारतद्वारा स्कटल्यान्ड 8 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको आज मुख्य दिन भाइटिका लगाएर मनाइँदैछ। दिदी बहिनीले आफ्ना दाजुभाइलाई निधारमा सप्तरङ्गी टिका लगाइदिँदै दीर्घायुको कामना गरेर भाइटिका मनाउँदैछन्। साइत पर्खनेहरूका लागि भने बिहान 11:02 उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तर आफ्ना दाजुभाइ र दिदीबहिनी बीच तिहारको टिका लगाउन साइत नै पर्खन नपर्ने समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। राज्य सञ्चालकहरूले साइतमै टिका लगाउन पर्ने भए पनि सर्वसाधारणलाई भने सूर्यास्त नभएसम्म भाइटिका लगाउन कुनै समस्या नरहेको उहाँको भनाइ छ। यसअघि कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने यमपञ्चक मङ्गलबारबाट सुरु भएको थियो। उता अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले पनि नेपाल सहित विभिन्न देशमा रहने नेपालीले टिका लगाउने साइत पनि सार्वजनिक गरेको छ। तिहार दिदी बहिनी र दाजुभाइ बीचको माया, ममता, सम्बन्ध र स्नेहलाई अझै गाढा बनाउने पर्व हो। तिहार देउसी भैलो, फूल, बत्ती र सेलरोटीको पहिचानसँग जोडिएको चाड पनि हो। उज्यालो चाडको रूपमा समेत परिचित तिहारले हिन्दू धर्मभित्रका धेरै पक्षको आयाम बोकेको छ। तर पछिल्लो समय प्रविधिको विकास र आधुनिकताले प्रवेशसँगै तिहार तथा देउसी भैलोको मौलिकता हराउँदै गएको छ। नेपाली मौलिक परम्परासँग जोडिएको पर्व तिहारमा पछिल्लो समय मौलिकता हराउँदै गएको देखिन्छ। पछिल्लो समय प्रविधिको विकास र आधुनिकताको प्रवेशसँगै देउसी भैलोको मौलिक पक्ष ओझेलमा परेको हो। कम्मरमा मादल बोकेर भट्ट्याउँदै मादलको तालमा देउसी खेल्ने परम्परा बिस्तारै हराउँदै गएको छ। यति बेला देउसी भैलोहरूले भट्ट्याउने र नाच्न पनि रेकर्ड गरिएका गीतहरूको सहयोग लिने गरेका छन्, जसमा मौलिकता देखिँदैन। न उनीहरूले मादल बोकेका हुन्छन्, न बाँसुरी, न झ्याली र खैजडी नै। चर्को आवाजमा गीतहरू घन्काउँदै हल्ला गर्दै देउसी भैलो समूहहरू हिँडेको देखिन्छ। परम्परागत र मौलिक देउसी भैलोलाई पछिल्लो समय आधुनिकताले आक्रमण गरेको धर्मशास्त्रविदहरू बताउँछन्। अहिले विकृतिको मात्रा बढेकै छ। अहिले चाहिँ जबरजस्ती गर्ने अनि जबरजस्ती यति दिनैपर्छ भन्ने, अनि त्यसपछि आएर त्यो प्राप्त गरेको त्यो धनमाललाई व्यक्तिगत हितको लागि प्रयोग गर्ने, अनि गाउने गीतहरू भजन कीर्तनहरू चाहिँ उत्साह दिने, उत्साहवर्धक नभइकन चाहिँ एउटा चाहिँ जस्तो किसिमको पनि गाइदिने, यी चिजहरू गलत भइरहेका छन्। विकृति थपिएको छ। विकृति त थपिन्छ नि। अब नबुझिकन चाहिँ चाडपर्व मनाउन थालेपछि त यहाँ त स्वाभाविक विकृति त आइ नै हाल्छ।
पछिल्लो समय रेकर्ड भएका गीत तथा पाश्चात्य संस्कृतिको प्रभावले देउसी भैलोको वास्तविकता ओझेलमा परेको मात्रै छैन, देउसी भैलोमा मौलिकताको प्रश्न समेत उठ्न थालेको छ। विशेष गरी पहिले तिहारमा सिङ्गारू, टप्पा, सोरठी, ख्याली, मजुर नाच, देउडा लगायतका गीत तथा नाचहरू र पञ्चेबाजाका स्वरहरू गुन्जिने गरे पनि पछिल्लो समय पश्चिममा संस्कृतिको प्रभाव र आधुनिक प्रविधिका कारण हाम्रो मौलिक पहिचान बोकेका देउसी भैलो गीतमा विकृति भित्रिएको हो। विकृतिले हाम्रो मौलिकता संस्कृतिमा चाहिँ प्रहार भइरहेको छ, त्यो अत्यन्तै दुःखद कुरा हो होइन। र विकृति एक किसिमको अपराध हो। अपराधलाई चाहिँ कन्ट्रोल गर्ने, सजाय दिने भनेको, अपराधीलाई सजाय दिने भनेको राज्यको दायित्व होइन, राज्यले कन्ट्रोल गर्नु पर्यो भन्ने लाग्छ मलाई होइन। अब यसमा चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट हामी संस्कृतिकर्मी भएको कारणले हामी चाहिँ आफ्नो आफ्नो ठाउँबाट लागिरहेछौँ, तर नगर त गर्न पाउँदैनस् भन्ने अधिकार छैन होइन। त्यसलाई चाहिँ अपराधीलाई सजाय दिने चाहिँ राज्यकै दायित्व हो। अलिकति विकृतितिर ढल्किसकेका थियो, अहिले कति सम्हालिँदैछ। यो यत्तिकै यथावत रहोस् र राज्यको नजर परोस् र लोक संस्कृति, लोककर्मीहरू, लोक कलाकर्मीहरू पनि यसमा चाहिँ विशेष रूपमा लागि परुन् भन्ने मेरो अनुरोध छ। हामी पनि लाग्नेछौँ। आधुनिकताको प्रभाव बढेसँगै देउसी भैलोको उद्देश्य पनि फेरिएका छन्। परम्परागत रूपमा मनोरञ्जनका लागि खेलिने देउसी भैलो पछिल्लो समय सामाजिक कामका लागि आर्थिक सङ्कलन गर्ने प्रभावकारी माध्यम बनेको छ। दान दिने कुरा स्वैच्छिक हो, तर पछिल्लो समय दान दक्षिणाको पनि रेट तोकिन्छ। जबरजस्ती देउसी भैलोको नाममा चन्दा उठाउने र अनावश्यक खर्च गर्ने गरिन्छ। आधुनिकतासँगै चाडपर्व मनाउने तरिकामा परिवर्तन आउनु स्वाभाविक मान्न सकिएला, तर आधुनिकताको नाममा चाडपर्वको मौलिकतामाथि नै प्रहार गर्नु वाञ्छनीय होइन। तसर्थ परम्परागत चाडपर्वलाई आफ्नो मौलिकता नहराउने गरी मनाउने परिपाटी बसाल्न सके यसको ऐतिहासिक मर्म र महत्त्वले जीवन्तता पाउनेछ। राधिका जोशी, माउन्टेन टेलिभिजन, SD, ललितपुर। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको रौनक जारी छ। देशभित्र मात्र होइन, विदेशमा रहेका नेपालीहरूले पनि धुमधामका साथ तिहार मनाउँदैछन्। तर पछिल्लो समय तिहारको मौलिकतामा व्यापक परिवर्तन आएको छ। आधुनिकीकरणको नाममा विभिन्न विकृतिहरू समेत भित्रिएका छन्। नेपालीहरूको दोस्रो ठूलो महान सांस्कृतिक पर्व तिहारमा नभई नहुने अत्यावश्यक वस्तुहरू धेरै छन्, जसको अभावमा तिहार अधुरो मानिन्छ। तर ती अधिकांश वस्तुहरू नेपालमै उत्पादित नहुँदा वर्षेनी ठूलो रकम खर्च गरेर आयात गर्नुपर्ने अवस्था छ। खास गरी छिमेकी देशहरूको आयातमा निर्भर रहेको नेपाली बजारमा तिहारका लागि आवश्यक वस्तुहरूको मूल्य अत्याधिक महँगो छ। नेपालमा उत्पादन नहुने बारे जानकार दलाल व्यापारीहरूले मनलाग्दी रूपमा तिहारमा चाहिने सामग्रीको मूल्य बढाएका छन्। काग पूजादेखि कुकुर, गाई, गोरु, लक्ष्मी र भाइ पूजासम्म विधिवत रूपमा धेरै सामग्री आवश्यक पर्छन्। तिहार मनाउनेहरूका लागि मखमली र सयपत्री फूल आवश्यक छ। विगतमा आफ्नै घर आँगनमा फुलेका फूलहरूको माला बनाउने संस्कार बिस्तारै हराउँदै गएको छ। दिदी बहिनीहरूले भाइटिकाको दिनका लागि भन्दै कार्तिकमा फुल्ने गरी फूल लगाउँथे। आफ्नै हातले उनेको फूलको माला दाजुभाइलाई लगाइदिने चलन हराउँदै गएको छ। अहिले विदेशबाट आयातित प्लास्टिकका मालादेखि विदेशबाटै आयातित सयपत्री र मखमलीका माला लगाइदिने गरेको पाइन्छ, जसले गर्दा एकातिर हाम्रो मौलिकता हराउँदै गएको छ भने अर्कोतर्फ देशको व्यापार घाटा बढ्दै गएको छ। यस वर्ष मात्र 3 लाख सयपत्री फूलका माला भारतको कोलकाताबाट आयात गरिएको तथ्याङ्क छ। हुँदाहुँदै विगतमा तिहारको दिन दाजुभाइलाई लगाइदिने दुबोको मालाको प्रचलन त हराइ नै सक्यो। तिहारमा भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई सगुनका रूपमा दिइने भाइ मसलामा व्यापारिक ब्रह्मलुट हुने गरेको छ। फुटपाथदेखि ठूला नाम चलेका स्टोर तथा सुपरमार्केटसम्म पाइने भाइ मसलाको अत्याधिक कारोबार भइरहेको छ। भाइ मसलाका प्याकेटहरूमा काजु, किसमिस, बदाम, ओखर, पेस्ता, छोकडा, मखना, खुर्पानी, नरिवल, मिश्री, ल्वाङ, सुकमेल, दालचिनी, सुपारी, चकलेट तथा मिठाईहरू राखिएको पाइन्छ र यी सामग्रीहरू नेपालमा मात्र पाइँदैनन्। चीन, भारत, अमेरिका, भियतनाम, UAE, कतार, थाइल्याण्ड लगायतका करिब 1 दर्जन मुलुकबाट भाइ मसलामा प्रयोग हुने सामग्री
आयात गरिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस वर्ष करिब 2 अर्ब 20 करोड बराबरको भाइ मसला मात्र आयात गरिएको छ। अहिले तिहार नै समाजका लागि देखावटी विषय बनेको छ। तिहारमा गरिने पूजाआजामा पनि मौलिकता हराउँदै गएको छ। धेरै जसो तिहारका सजावट सामाजिक सञ्जाललाई लक्षित गरेर तयार गरिन्छ। दाजुभाइ र दिदी बहिनीहरू बीचको सम्बन्ध प्रगाढ बनाउने चाड तिहारमा पछिल्लो समय कतिपय विकृति समेत देखिएका छन्। आधुनिक हुने नाममा अनावश्यक र फजुल खर्च गर्दै दाजुभाइलाई बट्टाको जुस, अल्कोहल, कोल्ड ड्रिङ्क्स, रङ्गीचङ्गी मिठाई, प्याक गरिएको बजारका खानेकुरा दिने प्रचलन बढ्दै गएको छ। यसले दाजुभाइको स्वास्थ्य बिगार्नेतर्फ कसैको ध्यान जान सकेको छैन। बाहिरबाट ल्याएका प्याकेटका खानेकुराले मात्र दाजुभाइलाई माया दर्शाउँदैन। यसले दाजुभाइको स्वास्थ्यमा नकारात्मक असर पार्ने बारे ध्यान दिन जरुरी छ। तिहारमा टीका लगाउन 7 प्रकारका रङहरूको प्रयोग गरिन्छ। हिजो आज कडा केमिकल भएका रङहरूले दाजुभाइ र दिदी बहिनीलाई टीका लगाइन्छ, जबकि विगतमा आफ्नै घर आँगनमा फुल्ने रङ्गी बिरङ्गी फूलहरूकै रङ बनाएर टीका लगाउने चलन थियो। तिहार उज्यालो पर्व पनि हो। तिहारमा थरीथरीका बत्ती बालेर घरलाई झिलिमिली गराउने चलन छ। तर गाईको घिउमा आफ्नै हातले काटेका बत्ती भिजाएर दीप प्रज्वलन गर्ने चलन भने हराउँदै गएको छ। विद्युतीय बत्तीहरूको प्रयोग अत्याधिक बढेको छ। कुनै पनि चाडपर्व मनाउँदा त्यसको मौलिकतालाई ध्यान दिनुपर्ने पहिलो प्राथमिकता हो। पर्वहरू देखावटी भन्दा मौलिक हुन जरुरी छ। पर्वहरूलाई रमाइलोसँग मात्र जोडेर हेर्नु हुँदैन, विधि र रीतिरिवाजमा पनि ध्यान दिन सक्नुपर्छ। होइन भने भोलिको पुस्ताले तिहारलाई मौलिकता बिनाको आडम्बरी पर्वको रूपमा बुझ्नेछ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गर्छौं भनेर चिठी नलेखेको प्रश्न पार्नु भएको छ। ललितपुरको खुमलटार स्थित निवासमा देउसी भैलो टोलीलाई सम्बोधन गर्दै शुक्रबार पूर्व प्रधानमन्त्री दाहालले एमसीसीको लागि राष्ट्रिय सहमति नबनाई पारित गर्न नसकिने भन्दै थप समयको लागि चिठी नलेखेको प्रश्न पार्नु भएको हो। स्कटल्यान्डको ग्लासगोमा भएको COP26 मा सहभागी भएर स्वदेश फर्कने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बिहीबार दाहाल र आफूले एमसीसी पास गराउँछौं भनेर अमेरिकालाई पत्र पठाइसकेको बताउनु भएको थियो। देउवाको भनाइको खण्डन गर्दै दाहालले राजनैतिक दलहरूसँग छलफल आवश्यक रहेको बारे चिठी लेखिएको प्रष्टीकरण दिनु भएको थियो। अमेरिका, बेलायत वा विश्वका जुनसुकै देशको सहयोग लिनु सामान्य विषय भएको भन्दै दाहालले एमसीसी संशोधन हुनुपर्ने भनाइ पनि दोहोर्याउनु भयो। अघिल्लो पटक देउवा प्रधानमन्त्री र आफ्नो पार्टी पनि सरकारमा हुँदा भएको सुरुको सहमतिमा अमेरिकाले अनुदान सहयोग दिने र नेपालले लिएर विकास गर्ने भन्ने मात्रै भएको दाहालले प्रश्न पार्नुभयो। पछि भएको सम्झौतामा संसदमा लगेर ऐन सरह पारित गर्ने कुरा थपिएपछि आशंका बढेको दाहालको भनाइ छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशन तोकिएको मितिमै हुने बताउनु भएको छ। शुक्रबार भक्तपुरमा तिहार, नेपाल सम्वत र छठ पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले कांग्रेसको महाधिवेशन समयमै हुने दावी गर्नुभएको हो। उहाँले पार्टी महाधिवेशन स्वस्थ रूपमा हुनुपर्ने भन्दै जित र हारले पार्टीभित्र दुश्मनी बढाउन नहुने धारणा राख्नुभयो। सकारात्मक सन्देशको प्रवाह गर्ने कार्यमा क्रियाशील भरतपुर जिल्लाका विभिन्न सामाजिक सङ्घ संस्था, आजीवन प्रतिनिधि लगायत आजीवन उद्धार पुर्याउने व्यक्तिहरू, समस्त नेपाली दिदीबहिनी दाजुभाइमा हार्दिक गुणगान शुभकामना गर्दछु। र अन्तमा संविधान सभाका जो ठुलो योगदान गर्नुभएको छ नेपालमा, यसबाट हामी सबैले प्रेरणा प्राप्त हुनेछ भन्ने विश्वास। प्रधानमन्त्री देउवाले पार्टीका नेता कार्यकर्तालाई महाधिवेशनको तयारीमा लाग्न आग्रह पनि गर्नुभयो। त्यस क्रममा उहाँले भक्तपुरका एक सांसदलाई बागमती प्रदेश सरकारको मन्त्री बनाउने आश्वासन दिनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सम्बन्धको अवसर पारेर सम्पूर्ण नेपालीहरूको शान्ति, उन्नति र प्रगतिको कामना गर्नुभएको छ। प्रधानमन्त्री देउवाले नेपाल सम्बन्धले नेपाललाई कोरोना मुक्त बनाउने विश्वास समेत व्यक्त गर्नु भएको छ। नेपाल सम्मत 1142 को अवसर पारेर शुक्रबार काठमाडौँको बसन्तपुरमा आयोजित सांस्कृतिक र्यालीमा बोल्दै उहाँले नेपालको गरिबी निर्मूल गर्ने अभियान सुरुवात गर्नु भएको राष्ट्रिय विभूति शङ्खधर साखुवाको योगदानको प्रचार प्रसार गरे सबै मानवको हितलाई सर्वोपरि ठानेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। शङ्कर साखुवाजीको मानव सेवाप्रतिको भावनालाई मैले उच्च सम्मानका साथ कदर गर्दछु। उहाँको अनुकूल योगदानलाई प्रचार प्रसार गरी स्वदेश र विदेशका नागरिकहरू समस्या पुर्याएर समाजको सन्देश पुरा गर्ने काममा क्रियाशील विभिन्न सामाजिक सांस्कृतिक ऊर्जावान प्रतिनिधिहरू लगायत यस अभियानमा योगदान पुर्याउनुहुने व्यक्ति सहित समस्त नेपाली दिदीबहिनीहरूमा सुख स्वास्थ्य र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले नेपाली माटोमा जन्मेको नेपाल सम्मत नेपालको राष्ट्रिय सम्मत भएको उल्लेख गर्दै त्यसलाई राष्ट्रपतिदेखि आम नागरिक सबैले व्यावहारिक रूपमै स्वीकार गर्दै गएको चर्चा गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकाले राष्ट्रिय विभूति शङ्खधर साखुवाको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको नाममा पार्क समेत निर्माण गरेको स्मरण गराउनुभयो। दसैँ भनोस्, चाहे तिहार भनोस्, चाहे जन्मदिन होस् या मृत्यु संस्कारसँग सम्बन्धित होस्, सबै हामीले यही तिथि अनुसार मनाउँछौँ। त्यसकारण यो हाम्रो माटोमा हुर्किएको सम्बत राष्ट्रिय सम्बत हो। यसलाई सम्मान गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले शङ्खधर पार्क पनि उहाँको नाममा राखिसकेका छौँ। सांस्कृतिक र्यालीमा नेपाल सम्बन्धको महत्त्व उल्लेख गरेका सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएको थियो। यसअघि प्रधानमन्त्री देउवाले भक्तपुरको थिमीमा रहेको शङ्खधर साखुवाको प्रतिमामा माल्य अर्पण पनि गर्नुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि स्वागत छ। अब बाँकी समाचार। हरेक 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना यही कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुँदैछ। कोरोना महामारीका कारण यो वर्ष राष्ट्रिय जनगणना नहुने हो कि भन्ने शङ्का उत्पन्न भइरहेको बेला केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तयारी अन्तिम चरणमा पुगेको बताएको छ। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना 2078 सञ्चालन हुँदैछ। आउँदै गरेको जनगणना गणतान्त्रिक नेपालको दोस्रो तथा संघीय संरचनापछिको पहिलो गणनाका रूपमा स्थापित हुनेछ। नेपालको संविधान 2072 अनुसार विभिन्न कार्य जस्तो निर्वाचन क्षेत्र निर्धारण, अल्पसंख्यक समूहको पहिचान, नीतिहरू तर्जुमा गर्दा जनसङ्ख्यालाई प्रत्यक्ष रूपमा आधार मानिएको छ। त्यसो त तथ्याङ्क समाजको ऐना अनि समृद्धिको आधार पनि हो। जनगणना कार्यमा करिब 39,000 गणकहरू परिचालित हुँदैछन् भने करिब 8,500 सुपरिवेक्षक खटिँदैछन्। सुपरिवेक्षक र गणकहरूलाई दिनुपर्ने सम्पूर्ण तालिम दिइसकिएको र गणकहरूलाई आवश्यक सामग्री सम्बन्धित ठाउँमा पुगिसकेको भन्दै जनगणनाको अन्तिम तयारी पूरा भएको केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछाने बताउनुहुन्छ। राष्ट्रिय जनगणना 2078 को अन्तिम तयारीको अवस्थामा छौँ हामी अहिले नेपालभर 349 ठाउँमा राष्ट्रिय जनगणनाका गणकहरूको तालिम सम्पन्न भएको छ। अहिले करिब 39,000 गणकहरू परिचालित हुँदैछन्। कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मूल गणनाको कार्य हुन्छ र त्यसको लागि सम्पूर्ण तयारीहरू गणकहरूको तालिम, गणकहरूले पाउनुपर्ने कुराहरू, सामग्रीहरू, यी सबै कुराहरू वितरण भइसकेको अवस्था छ भने उनीहरूले अब मूल गणनाको लागि एउटा सामग्री सहित भनौँ न बन्दोबस्तीका सामानसहित गणकहरू चाहिँ घर दैलोमा जाने अवस्थामा छौँ अहिले।
मूल गणनामा 39,000 गणकले प्रत्येक घर परिवारमा मूल प्रश्नावली सोधेर विवरण भर्नेछन्। अहिलेको जनगणनामा युवा जनशक्ति व्यापक परिचालन भएका छन्। सर्वसाधारणहरूलाई जनगणनाको महत्व बुझाउन गणकहरू तयारी अवस्थामा रहेको विभागको भनाइ छ। संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन अनि मानव अधिकारसँग जोडिएका विषयहरूको कार्यान्वयन गर्न पनि जनगणना आवश्यक पर्दछ। तिहार र छठ पर्व पछिको 15 दिनको समय आम नागरिकले राज्यलाई दिनुपर्ने समय भएकाले राष्ट्रिय जनगणना 2078 सम्पन्न गर्न सबैलाई सहयोग गर्न विभागले आह्वान गरेको छ। हाम्रो लागि प्रयोग हुने तथ्याङ्क हो। हाम्रो गाउँठाउँको विकासको एउटा आधार हो यो, जो आधारले गर्दा हाम्रो मौलिक हक अधिकारहरू राज्यले कार्यान्वयन गरे कि गरेनन्, हामीले प्राप्त गरे कि गरेनौँ, विकास निर्माण भयो कि भएन भनेर जुन हामीले राज्यसँग औँला ठडाइरहेका छौँ कि राज्यले तिमीले यो गरिदेऊ भनिरहेका छौँ भने राज्य निर्माणको यो अभिन्न अङ्ग भएको कारणले 15 दिनको समय, 15 दिनमा पनि हामीले हरेक परिवारले 20 मिनटदेखि 25 मिनटको समय दिए पुग्छ। त्यो 20 देखि 25 मिनट यहाँहरूको निकै महत्त्वपूर्ण सुझाव हुन्छ। राज्यका सम्पूर्ण संयन्त्रहरू, नागरिक समाज सबैले यो अवधिलाई निकै महत्त्वपूर्णका साथ रूपमा हेर्नुपर्ने अवस्था छ। एउटा परिवारले गणकलाई 20 देखि 25 मिनट दिनुपर्नेछ। तथ्याङ्क सङ्कलन सम्पन्न भएको 1 वर्षभित्र अन्तिम प्रतिवेदन सार्वजनिक गर्ने केन्द्रीय तथ्याङ्क विभागले बताएको छ। विकास अनि समृद्धिको आधार स्तम्भ रहेको जनगणनामा सही विवरण उपलब्ध गराएर हामीले पनि नागरिक उत्तरदायित्व पूरा गर्नुपर्नेछ। माउन्टेन टेलिभिजन एसडीका लागि नवराज पौडेलको रिपोर्ट। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन बिजुलीको उच्च माग 147 मेगावाटले बढेको छ। गत वर्ष तिहारको बेला बिजुलीको माग 1123 मेगावाट रहेकोमा यस वर्ष लक्ष्मी पूजाको साँझको उच्च माग 1270 मेगावाट रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विगतका वर्षहरूमा लक्ष्मी पूजाको माग धान भारतबाट विद्युत आयात हुँदै आएकोमा यस वर्ष भने आन्तरिक उत्पादनले नै पुगेको प्राधिकरणले जनाएको हो। यस वर्ष सँगै राजधानी काठमाडौँ उपत्यका सहित यस आसपासका क्षेत्रको उच्च माग पनि 24.64 मेगावाटले बढेको छ। गत वर्षसम्म 296 मेगावाट माग हुने यस क्षेत्रमा यस वर्ष 320.64 मेगावाट माग भएको हो। पटक पटक मिति तोक्दै र सर्दै आएको नेपाली कांग्रेसको महाधिवेशन आगामी मङ्सिरमा गर्ने तयारी छ। सरकारको नेतृत्व सँगसँगै तोकिएको समयमा महाधिवेशन सम्पन्न गर्न पर्ने दायित्व आइपरेको कांग्रेसले आगामी मङ्सिरभित्र पनि महाधिवेशन गरेन भने त्यसपछि हुने चुनावहरूमा भाग लिन पाउँदैन। विभिन्न चुनावहरूको मिति नजिकिँदा कांग्रेसले जसरी पनि महाधिवेशन सम्पन्न गर्नै पर्ने हुन्छ। के यथास्थितिमा आगामी मङ्सिरमा कांग्रेसले महाधिवेशन गर्ला त? एक रिपोर्ट। समयमै महाधिवेशन नगर्दा वैधता सङ्कटमा परेको काङ्ग्रेसलाई राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिन भए पनि मङ्सिरमा कुनै हर हालतमा महाधिवेशन गर्नै पर्ने बाध्यता छ। अब हुने चुनावमा आफ्नो उपस्थिति कायम राख्न पनि काङ्ग्रेसले जसरी पनि महाधिवेशन सम्पन्न गर्नु नै पर्ने हुन्छ। केही महिनापछि हुन लागेको 19 सिटको राष्ट्रिय सभा निर्वाचन, सङ्घ र प्रदेशका 22 सिटको उपनिर्वाचन अनि स्थानीय तहको निर्वाचनमा भाग लिन पनि मङ्सिरमै महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता छ। काङ्ग्रेस नेताहरू भने आगामी मङ्सिर महिनाभित्र महाधिवेशन सम्पन्न गर्न भनेर भनिरहेका छन्। एउटा पार्टीले आफ्नो नियमित काम सकेन भने त त्यो पार्टी नै भएन नि। किन नदेख्ने? अब एकदम चाहिँ अन्तिम चरणमा छ। एकदम छिटफुट समस्याहरू छन्। 1-2 जिल्लाका मात्रै समस्याहरू हुन्, अरू धेरै समस्याहरू समाधान भएको छ। अब यो पनि कस्तो हो भने मुख्य विषय महाधिवेशन हो। यहाँ मेरो मान्छे संरक्षण भयो भएन भन्ने ढङ्गबाट यो कार्यालयले अथवा नेपाली कांग्रेसको नेतृत्वले त्यसरी हेर्न मिल्दैन। त्यसैले महाधिवेशन सम्पन्न गर्ने सवालमा हामीले एउटा मापदण्ड बनाइसकेका छौँ। त्यो मापदण्डको सीमाभित्र बसेर त्यो मापदण्डलाई कार्यान्वयन गरेर हामीले समस्या समाधान गर्नुपर्छ। नेपाली काङ्ग्रेसले मङ्सिरभित्रै पार्टीको महाधिवेशन नगरेमा कुनै पनि निर्वाचनमा भाग लिन पाउने छैन। अब हुने चुनावमा भाग लिएर आफ्नो वैधता जोगाउन काङ्ग्रेसले मङ्सिरभित्र जसरी पनि 14औं महाधिवेशन गर्नै पर्ने बाध्यता छ। संविधानको धारा 271 मा चुनाव हुनुभन्दा अगाडि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 269 को उपधारा 4 मा दल दर्ताका
लागि 5.5 वर्षभित्र अधिवेशन हुनुपर्ने उल्लेख छ। 2072 साल फागुनमा 13औं महाधिवेशन गरेको नेपाली कांग्रेसले अब निर्वाचन आयोगले दल दर्ताका लागि निकाल्ने 35 दिने सूचनाभित्र पनि पर्न मङ्सिरमा महाधिवेशन गर्नै पर्ने हुन्छ। मङ्सिरमा पनि महाधिवेशन सम्पन्न नगरे कांग्रेसले आफ्नो कानुनी वैधानिकता गुमाउने राजनीतिक विश्लेषकको तर्क छ। आजका मितिमा हामीले बहस गर्दै गर्दा नेपाली कांग्रेस पार्टीले आफ्नो वैधानिकता गुमाउँदैछ। निर्धारित समयमा महाधिवेशन गरेन, संविधानको समयसीमा, पार्टीको विधानको पनि समयसीमा, सबै समयसीमाहरू कटायो, महाधिवेशन सम्पन्न गर्न सकेन। त्यसले गर्दा राष्ट्रिय सभा वा प्रतिनिधि सभा वा कुनै पनि निर्वाचनमा यो पार्टीले वैधानिकता गुमाएको कारणले उम्मेदवारी दिन पनि पाउँछ कि पाउँदैन भन्ने जुन खालको परिस्थिति निर्माण भएको छ र सञ्चार माध्यममा आएका छन् र हामी पनि त्यही विषयमा आज जुन डिबेट गर्दैछौँ, यो भनेको नेपालको लोकतान्त्रिक पार्टीका निम्ति, नेपाली कांग्रेस पार्टीका निम्ति यो वास्तवमै लज्जास्पद विषय हो। निर्वाचन आयोगले दलहरूलाई महाधिवेशनको जानकारी गराउन पनि पत्राचार गरिसकेको छ। पटक पटक महाधिवेशन सरिसकेको कांग्रेसले पछिल्लो पटक मङ्सिर 24 गतेदेखि 26 गतेसम्म तय गरेको नयाँ मिति पनि फेरि सर्ने हो कि भन्ने आशंका उत्पन्न भएको छ। आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने कांग्रेसले यदि मङ्सिरभित्रै महाधिवेशन नगर्ने हो भने पार्टीको वैधानिकता त गुमाउँछ नै, पार्टी कार्यकर्ता लगायत शुभेच्छुक सबैलाई थप निराशा पार्ने पक्कै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरको रिपोर्ट। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन नजिकिँदै गर्दा धेरै जसो शीर्ष नेताहरू अहिले सभापतिको आकांक्षीको रूपमा देखिएका छन्। पछिल्लो समय नेपाली कांग्रेसका प्राय सबै शीर्ष नेताहरू एकपछि अर्को गर्दै सभापतिमा उम्मेदवारी दिइरहने उद्घोष गरिसकेका छन्। शीर्ष नेताहरूको यो दावेदारी नेतृत्व गर्ने भन्दा पनि चर्चा बटुल्ने र अन्य पदाधिकारीको बार्गेनिङमा लक्षित रहेको विश्लेषण पनि हुन थालेको छ। नेपाली कांग्रेस अहिले 14औं महाधिवेशनको तयारीमा छ। पटक पटक गरेर 5 पटक भन्दा बढी महाधिवेशन तालिका सार्वजनिक गरिसकेको नेपाली कांग्रेसको नयाँ मिति मङ्सिर 24 देखि 26 मा काठमाडौँमा आयोजना हुने तय भएको छ। महाधिवेशनको मिति नजिकिँदै गर्दा कांग्रेसका धेरै जसो शीर्ष नेताहरू अहिले सभापतिको आकांक्षी रहेका छन्। संस्थापन पक्षका नेताहरू आफ्नो उम्मेदवारी बारे खुलेर बोल्न डराइरहे पनि संस्थापन इतर समूह भने आफ्ना उम्मेदवारी प्रष्ट राखिरहेका छन्। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, पूर्व उपसभापति प्रकाश मानसिंह, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र केन्द्रीय सदस्यहरू शेखर कोइराला, सुजाता कोइराला, रामशरण महत तथा कल्याण गुरुङले उम्मेदवारी दावी गरिरहेका छन्। तर यो सबै प्रक्रिया उम्मेदवारीको दिन नै टुङ्गिने हुँदा अहिले सभापतिको दावी गर्दैमा त्यसैलाई आधिकारिक मान्न नहुने तर्क गर्नुहुन्छ कांग्रेस सहमहामन्त्री प्रकाश शरण महत। नोमिनेसनको दिन टुङ्गिन्छ, जुन दिन नोमिनेसनको लागि त्यो त निर्वाचन समितिले जब केन्द्रीय अधिवेशन नजिक आउँछ, जिल्लाहरू सकेपछि नोमिनेसनको लागि चाहिँ आह्वान गर्छ, को इच्छुक हुनुहुन्छ भने चाहिँ त्यो बेला टुङ्गिने हो नि। अब अनौपचारिक रूपमा पहिले आफू खुसी टुङ्ग्याउने एउटा कुरा हो, औपचारिक रूपमा टुङ्गिने त त्यो बेला टुङ्गिन्छ नि। पछिल्लो समय नेपाली कांग्रेसका प्राय सबै शीर्ष नेताहरू एकपछि अर्को गर्दै सभापतिमा उम्मेदवारी दिइरहने उद्घोष गरिरहेका छन्। कांग्रेस नेता रामशरण महतले बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टीको 14औं महाधिवेशनमा सभापतिमा दावी गर्ने बताए। यस्तै नेत्री सुजाता कोइरालाले पनि सोमबार गृह जिल्ला मोरङमा आयोजित कार्यक्रममा सभापति उठ्ने घोषणा गर्नुभएको छ। रामचन्द्र पौडेल पक्षका नेताहरूले पत्रकार सम्मेलन नै गरेर सभापतिमा साझा उम्मेदवार दिने बताएको अवस्थामा महत, कोइराला लगायत अधिकांश नेताहरूको दावेदारी चर्चा बटुल्ने र अन्य पदाधिकारीको बार्गेनिङमा लक्षित रहने विश्लेषण हुन थालेको छ। नेपाली कांग्रेसभित्र सभापतिको हैसियत राख्ने र सभापति बन्न सक्ने क्षमता भएका मान्छे धेरै छन्। त्यो पार्टीभित्रका नेताहरूले म सभापति हुन पाए हुन्थ्यो भनेर इच्छा राख्नु, आकांक्षा राख्नु अस्वाभाविक कुरा होइन। तर भोलि दरखास्त हाल्ने बेला आइसकेपछि बिस्तारै बिस्तारै यो फिल्टर हुँदै जान्छ र केही सङ्ख्याहरू हुन्छन् जसले अहिले चाहिँ आफूलाई सभापति घोषणा गर्नुभएको छ। कसै कसैको पदाधिकारीमा व्यवस्थापनको खोजी पनि होला, त्यस कारणले बार्गेनिङ गरे पनि होला।
एक त काङ्ग्रेस महाधिवेशनको मिति नजिकिँदा तयारीमा त्यति तदारुकता देखिएको छैन। वडा र पालिका स्तरीय अधिवेशनमै केही ठाउँमा विवाद देखिँदा पार्टी कार्यालयमा क्रियाशील सदस्यताको नाममा धरना अझै कायम रहेको छ। अर्कोतर्फ सभापति लगायत विभिन्न पदाधिकारीमा उम्मेदवारी घोषणामै शीर्ष नेताहरू सीमित देखिएका छन्। यो अन्योलको स्थिति चिर्दै काङ्ग्रेस महाधिवेशन तोकिएकै समयमा सम्पन्न होला कि नहोला र काङ्ग्रेसको आगामी नेतृत्व कस्तो आउला भन्ने कौतूहलता सबैमा रहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि सुजन चालिसे, राजनीतिक ब्युरो। सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत सीतागञ्ज नहर शाखामा अनियमितता भएको भन्दै सुनसरी मोरङ सिँचाइ आयोजनाका किसानहरू आन्दोलित भएका छन्। जल उपभोक्ता समितिको नाममा आएको लाखौं रुपैयाँ अध्यक्ष तपन कुमार दासले अनियमितता गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। संस्थाको गतिविधि पारदर्शी नभएको र उपभोक्ता समितिका कुनै पनि सदस्यहरूलाई जानकारी नदिई कोठे बैठकबाट अध्यक्षले समिति गठन गरेको भन्दै 350 किसानहरूले आन्दोलन थालेका हुन्। सुनसरीको गढी गाउँपालिका स्थित औरावनीमा विरोध कार्यक्रम गर्दै स्थानीयले 2051 सालदेखि एउटै व्यक्ति उपभोक्ता समितिको अध्यक्ष बनेर चरम अनियमितता गरेको आरोप लगाएका छन्। गत असोज 27 गते सीतागञ्ज नहर शाखाको कार्यालयमा तालाबन्दी गरेका आन्दोलनकर्मीहरूले सुनसरी मोरङ सिँचाइ आयोजनाको कार्यालय र गढी गाउँपालिकामा ज्ञापन पत्र समेत बुझाएका छन्। उपभोक्ता समितिको नाममा आएको लाखौं पैसा अध्यक्ष दासले अनियमितता गरेको उनीहरूको आरोप छ। सुनसरीको इटहरी स्थित सुनसरी मोरङ सिँचाइ आयोजनाको मुख्य नहरदेखि दक्षिणतर्फ इटहरी, दुहबी गढी र बर्जु गाउँपालिकासम्मको 40,000 हेक्टर क्षेत्रमा सिँचाइ पुर्याउने उक्त नहर अध्यक्ष दासको लापरवाहीले सङ्कटमा परेको सङ्घर्ष समितिको दाबी छ। नहरको माटो जथाभावी कटान गरेर बेचेको, 272वटा मेसिनमध्ये 200 मेसिन गायब बनाएको, वृक्षारोपणको नाममा आएको 74 लाख रुपैयाँ बजेट अनियमितता गरेको आन्दोलित किसानहरूको आरोप छ। किसानहरूले खेती लगाउने समयमा सिँचाइ सुविधा समेत नपाइने गरेको भन्दै तत्काल पारदर्शी किसिमले नयाँ समिति गठन हुनुपर्ने माग राखेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। डडेलधुरामा ओखर व्यवसायीले वर्षेनी लाखौं रुपियाँ आम्दानी गर्ने गरेका छन्। सुदूरपश्चिमका पहाड र तराईका जिल्लासहित देशका अन्य जिल्ला जोड्ने प्रमुख नाकाको रूपमा रहेको डडेलधुराको स्याउले बजारको ओखर व्यवसायीले वर्षेनी तिहारको समयमा लाखौं रुपियाँ आम्दानी गर्ने गरेका हुन्। स्याउले बजार सहित डडेलधुरा सदरमुकाम बसपा क्षेत्रमा रहेका दर्जनौं व्यापारीहरू ओखर बेचेर वर्षेनी 1 देखि 2 लाखसम्म आम्दानी गरिरहेका छन्। पहाडी जिल्ला बैतडी, दार्चुला र डडेलधुराका विभिन्न स्थानबाट उत्पादित ओखर जिल्ला सदरमुकामको बसपाक र स्याउले बजारमा ल्याई प्रति किलो 700 देखि 800 सम्ममा बेच्ने गरेको व्यवसायीहरूको भनाइ छ। सिजन अनुसार ओखर, बदाम, फलफूल, सुन्तला, मौसम बेचेर मासिक 1 लाख रुपैयाँ मुनाफा हुने स्याउले ओखर तथा फलफूल व्यवसायी बताउँछन्। विभिन्न जिल्लाबाट खरिद गरी बिक्री गर्दा सिजनमा 2 देखि 3 लाख मुनाफा हुने गरेको भए पनि यो वर्ष व्यापारमा कमी आएको स्याउले बजारका ओखर व्यवसायीको भनाइ छ। अगाडि 6-7 हजार ओजन थियो, 10-15 किलो ओजन थियो। अहिले के छैन, 2-4 किलो घाटा परेको छ हामीलाई। केही छैन, खाना सुँगुलाई पाउँदैन। यो ल्यायो, बेचे पर गाड्यो, ब्याज तिर्यो, आज उत्ति भइरहन्छ, केही पनि छैन। 2 लाख 3 लाख कमाउँदै अहिले कमाइदिन्छ। पहिले चल्थ्यो, त्यो मौसम चल्थ्यो, ओखर चल्थ्यो, मुगफल चल्थ्यो। अहिले अब जे लिए पनि सस्तो दिए पनि सस्तो, हाम्रो उहाँबाट महँगो भइहाल्यो। यहाँ धेरै सस्तो छ। अहिले साल हजुर ओखरको व्यापारमा खास त्यति अब देशमा आर्थिक मन्दीको कारणले भन्नु हो कि या अब यो देशको यो कोरोनाको समस्याले हो कि खास त्यति फसाउन सकेको छैन।
अहिलेको सिजनमा डडेलधुरामा ओखरको व्यापारलाई मुख्य व्यापारका रूपमा लिने गरिन्छ। डडेलधुराको स्याउले बजारमा पसलै पछि बिक्रीका लागि ओखर राखिएका छन्। सिजनमा एउटा व्यापारीले अन्य जिल्लाबाट समेत ओखर खरिद गरी बेच्ने गरेका छन्। अन्य जिल्लाबाट समेत ओखर निर्यात गरी डडेलधुरामा ठूलो मात्रामा वर्षिनी ओखरको व्यापार हुने गरेको छ। बाटो ओहोर दोहोर गर्ने यात्रुहरू यहाँबाट ओखर तराईका जिल्ला कञ्चनपुर, कैलाली सहित राजधानीसम्म कोसेलीको रूपमा लैजाने गर्दछन्। पहाडी भेगको चिज हो, फल हो, एक आधारको होइन होइन। यसले हामीलाई कुनैको घरमा गयो भने इष्टमित्र हो, यहाँ आफ्नो घर हो चाहे कहीँ हो, बजार हो, त कुनै चिज लगेर गयो भने शुभ मानिन्छ उसलाई। खाली हात जाँदाखेरि के हुन्छ भने अशुभ देखिन्छ, अशुभ मानिन्छ। ओखर मात्रै नभई यहाँका व्यापारी सिजन अनुसारको फलफुल बेचेर जीविकोपार्जन गर्दै आइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। वैदेशिक रोजगारीमा जानेहरू यति बेला कोरोनाको खोप लगाएको सिफारिस लिनका लागि सरकारले तोकेको अस्पताल पुग्ने गरेका छन्। तर सरकारले गत कार्तिक 15 गतेबाट सिफारिस दिने काम गाउँपालिकाहरूलाई सुम्पिएको छ। क्यूआर कोड सिफारिस दिने काम गाउँपालिकालाई सुम्पेको सूचना नपाएकाहरू यति बेला अलपत्र परेका छन्। सूचना प्रवाह नहुँदा दूर दराजबाट क्यूआर कोड लिन स्वास्थ्य सेवा विभाग टेकु पुगेका नागरिक भने बिचल्लीमा परेका छन्। वैदेशिक रोजगारीमा जानेहरूका लागि कोरोना विरुद्धको खोप अनिवार्य गरेपछि खोप लगाएको सिफारिस अथवा क्यूआर कोड लिनका लागि सरकारले तोकेका अस्पतालहरूमा दैनिक जसो भीड़ देख्न सकिन्छ। तर पछिल्लो समय सरकारले क्यूआर कोड लिन सम्बन्धित गाउँपालिका जान भनेपछि दूरदराजबाट राजधानी आई यतैबाट क्यूआर कोड लिएर विदेश उड्न ठिक्क परेकाहरू अलपत्र परेका छन्। भोलिपल्ट उडान भएका नागरिकहरू क्यूआर कोड लिन स्वास्थ्य सेवा विभाग पुग्दा सिफारिसका लागि गाउँपालिका जान भनिएपछि आक्रोशित बनेका छन्। सरकारले यस्तो सूचना आफ्नो कार्यालयको बोर्डमा मात्र टाँसेको, तर सूचना समयमै प्रभाव नहुँदा उनीहरूले आफूहरूको विदेशको रोजगार गुम्न सक्ने खतरा रहेको दुखेसो पोखेका छन्। भ्याक्सिन लगाइसकेपछि वैदेशिक रोजगार जानलाई क्यूआर कोड चाहिने रहेछ। त्यसको लागि चाहिँ हामी नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबै यहाँ आएको छौँ। कसैको आज जानु छ, कसैको भोलि जानु छ। अब हामीले यहाँ आइसकेपछि हामीले चाहिँ नोटिस बोर्डमा देख्छौँ कि यो तपाईँको आफ्नो गाउँपालिका नगरपालिकामा हुन्छ भनेर छ। अब यो नोटिस बोर्ड तपाईँको यहीँ मात्रै अफिसियली यहीँ मात्रै टाँसेको छ, तर हामीले चाहिँ आधिकारिक रूपमा पाएको छैन। न नगरपालिकाले दिएको छ न गाउँपालिकाले। अब भोलि जानेलाई आज जानेलाई समस्या भयो। अब त्यसको लागि हामीले यहाँ चाहिँ सम्बन्धित व्यक्तिसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ तपाईँको गाउँपालिका नगरपालिकामा हुन्छ, हामीले चाहिँ यहाँ सिस्टम नै छैन, उहाँहरूलाई तालिम दिइसक्यौँ भन्नुहुन्छ। त्यही हो भने अब भोलिको फ्लाइट छ क्यूआर रिपोर्ट अब के अरे यहाँ हुँदैन, अब आफ्नो गाउँमा जानु, अब जिल्लामा बनाउनु भन्छ। अब हामीलाई केही थाहै छैन। अब जानुलाई अब भोलिको फ्लाइट जानुलाई अब 2-3 दिन लाग्छ गुल्मी पुग्नलाई। अनि कहाँबाट थाहै छैन। अब उहाँहरूलाई पनि हामीलाई थाहा छैन, हामीलाई यहाँ केही पनि आएको छैन भन्छ। यहीँ आएपछि बुझ्यो हामीले त। हिजोसम्म यहाँ त काम बनिरहेको थियो नि त, आजै के बन्द छ यहाँ। अब नोटिस पनि आजै लगाएको अरे बिहान। हामी त 6 बजे आएको, 6 बजे आउँदाखेरि नोटिस लगाइरहेको थियो। अब थाहै छैन हामीलाई। सरकारले खोप सिफारिस गाउँपालिका मार्फत लिनुपर्ने बताइरहँदा कतिपय गाउँपालिकाहरूलाई भने यस विषयमा खबर नभएको बताएका छन्। केन्द्रले गाउँपालिकालाई देखाएर पन्छिन्छ, तर गाउँपालिकाले जानकारी छैन भन्छ। यसले तत्काल विदेश उडिहाल्नुपर्ने तालिका भएकाहरूलाई भने चिन्तित बनाएको छ। स्वास्थ्य सेवा विभागले भने आफूहरूले क्यूआर कोडका लागि हरेक गाउँपालिकाहरूलाई तालिम दिइसकेको दावी गर्दै सम्बन्धित गाउँपालिकाबाटै सिफारिस लिन सूचना जारी गरिसकेको बताएको छ। विभागले सिफारिसका लागि दूरदराजबाट काठमाडौँ आउनुपर्ने र कतिपय कागजात नमिल्दा पुनः गाउँ नै फर्किनुपर्ने समस्या भएकाले नागरिकका सहजताका लागि गाउँपालिकालाई जिम्मा दिएको बताएको छ। सेवाग्राहीलाई झन् सहज होस्, आफ्नै घर दैलोमा नजिकको आफ्नै स्थानीय तहमा गएर पनि त्यो लिन सहज होस् भनेर चाहिँ त्यो व्यवस्था गरिएको हो। त्यसको लागि चाहिँ एक्सेस पनि उहाँहरूलाई हासिल छ, त्यो गर्न सुरु गरिसक्यौँ र यस सम्बन्धी चाहिँ हामीले सूचनाहरू पनि जारी गरिसकेका छौँ। तैपनि केही व्यक्तिहरूलाई चाहिँ त्यसको चाहिँ समयमा जानकारी प्राप्त नभएर अहिले अन्तिम अवस्थामा उहाँहरू कतिको चाहिँ अब तुरुन्तै आजै भोलि चाहिँ उड्नुपर्ने भएको भएर र पालिकाहरूमा अहिले ठ्याक्क तिहारको अगाडि भएको भएर सायद त्यो सजिलै उहाँहरूलाई त्यो एक्सेस नभएर होला। देशमा रोजगारी नहुँदा लाखौं युवा वैदेशिक रोजगारीमा जान बाध्य छन्। तिनै युवाले पठाएको रिमिट्यान्सले देशको अर्थतन्त्रमा धानेको छ। तर वैदेशिक रोजगारीमा जानेहरूलाई सरकारको हेर्ने
दृष्टिकोण भने परिवर्तन हुन सकेको छैन। उनीहरूले विदेशमा गएर दुःख त पाउँछन् नै, आफ्नै देशको पद्धति राम्रो नहुँदा थप शास्ति बेहोरिरहेका छन्। क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनाको लागि सिरियामा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली भएको छ। सेनानी सुनिल थापाको कमान्डमा 162 जनाको नेपाली सेनाको टोली शुक्रबार सिरियातर्फ प्रस्थान गरेको नेपाली सेनाले जनाएको छ। कोरोना महामारीका बीचमा शान्ति स्थापना कार्यलाई निरन्तरता दिनको लागि सबै सुरक्षा सतर्कता अपनाएर यो अदला बदली कार्य भएको नेपाली सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। शर्माले चन्द्रागिरी चितलाङ खण्डमा भइरहेको ढुङ्गा व्यापार तत्काल बन्द गरी सडक निर्माणमा तीव्रता दिने बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले व्यापारका कारण भइरहेको ढिलासुस्तीको अन्त्य गर्न तत्काल पहल गर्ने बताउनु भएको हो। चन्द्रागिरी चितलाङ खण्डमा ढुङ्गाको व्यापार गरिरहेको आफूले सुनेकाले त्यस्तो व्यापार तत्काल बन्द गरी काम सुरु गर्ने मन्त्री शर्माले बताउनुभयो। उहाँले काठमाडौँको ट्राफिक जाम कम गर्न चन्द्रागिरी क्षेत्रमा बस पार्क र सामुदायिक अस्पताल निर्माणको पहल समेत गर्ने उल्लेख गर्नुभयो। यसैगरी गरिब ऋणीहरूको ऋण चुक्ता गरिदिएर नेपाल सम्बन्धको सुरुवात गर्ने शङ्खदर साक्पाको सपना पूरा गर्न प्रयत्न गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको आज मुख्य दिन भाइटिका लगाइँदै साइट खोज्नेलाई 11:02 उत्तम। दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध प्रगाढ बनाउने चाड तिहारमा विकृति भित्र्याउँदै आयातित सामग्रीको भरमा तिहार मनाइदा चाडको मौलिकता पनि हराउँदै गयो। एमसीसी सम्झौता पारित गर्छौं भनेर चिठी नलेखेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रष्टीकरण, राष्ट्रिय सहमतिका लागि थप समय मागिएको दावी। कांग्रेसको 14औं महाधिवेशन तोकेको मितिमै हुने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। जित र हारले पार्टीभित्र दुश्मनी बढाउन नहुने धारणा व्यक्त। लक्ष्मी पूजाका दिन बिजुलीको माग 147 मेगावाटले बढ्दा पनि स्वदेशी उत्पादनले पुग्यो। विगतका वर्षमा माग धान्न भारतबाट विद्युत आयात हुने गरेको प्राधिकरणको भनाई। भारतको नयाँ दिल्ली संसारकै बढी प्रदूषित वायु भएको शहर बन्यो। दीपावलीको अवसरमा पड्काइएका पड्काको कारण दिल्लीको वायुमा प्रदूषणको मात्रा उच्च। र T20 विश्वकप क्रिकेटमा भारतको दोस्रो जित, स्कटल्यान्ड 8 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।